आदरणीय दर्शक महानुभाव यहाँ स्वागत नमस्कार हेर्दै हुनुहुन्छ एरिन टेलिभिजन र अहिले कोही सम्पर्कमा आउनु भएको संकेत मिलेको छ नमस्कार हेलो हेलो नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर गुरु म सुनसरी नरवाडा शुभ नाम मेरो चाहिँ नाम तुलसा दाहाल हो मैले चाहिँ छोराको लागि यसो के छ गर दशा हेरिदिनु न भनेर भन्नुहोस् जन्ममिति जन्ममिति 2053 साल हजुर फागुन 30 गते बिहिबार 2053 साल फागुन 30 गते बिहिबार समय 10:15 बाँकी हुँदा 10:15 कुन ठाउँमा सुनसरी इनरुवामै हो बिहान 9:50 हजुर 9:45 कुन ठाउँ इनरुवामै भयो हजुर इनरुवामै भएको के सोध्नुहुन्छ त खास त्यही त मेरो छोराको ग्रह दशा के कस्ता छन् यसको पढाइ सम्बन्धी के गर्दाखेरि कस्तो कुन विषय लिँदाखेरि राम्रोसँग पढ्छ विद्या कस्तो छ घर परिवारलाई कस्तो छ भनेर गुरु ठिक छ यहाँले सोध्नुभएको विवरणले राशि मेष नक्षत्र भवनी नाम लेबाट जुरेको छ लग्न वृष परेको छ वृष लग्न मेष राशि राम्रै छ अत्यन्त साहसी तर अलिकति शिर सम्बन्धीको पीडा र हृदय सम्बन्धीको विकार देखाउँछ केही चोटपटक लागेको बिचमा केही सानातिना समस्याहरू आएको देखाउँछ अहिलेलाई चाहिँ धेरै राम्रो छ अब आम्दानी व्यवहार व्यवसाय सबै राम्रो भएर जाने देखिन्छ यो मङ्गलबारका दिन खानपान भार्नुपर्ने मङ्गलबार माछा मासु मदिरा यस्ता कुराहरूलाई भार्नुपर्ने जप ध्यान गर्नुपर्ने विधि छ मङ्गलबारका लागि गुरु हो मङ्गलबारका दिन चाहिँ केही बाह्र पर्ने जप ध्यान गर्नुपर्ने विधि छ त्यो अनुसार गरिदिनु भयो भने राम्रो हुँदै जान्छ उहाँका लागि अहिलेको दशा अन्तर्गत पनि भए जस्ता कार्यहरू पुरा गर्नका लागि धौधौ भइरहेको देखाएको छ अहिलेलाई चाहिँ जस्तै के छ त भन्दा अहिलेलाई उहाँको दशा चन्द्रमाको हो चन्द्रमाको अन्तर्दशामा आएको अहिले शरीर सकिएर भर्खर केतुको पालो आएकाले 76 सालको असोज 15 गतेसम्म चाहिँ अलिक गाह्रो छ अहिलेलाई त्यसपछि भने केही राम्रो हुँदै जानेछ धन धान्य वृद्धि व्यापारमा वृद्धि अध्ययनमा राम्रो हुन्छ र अब योगी दशा अन्तर्गत हेर्दा उहाँलाई हो केतु र सङ्कटाको शान्ति गर्ने विधि छ केतु र सङ्कटाको जप गर्ने विधि हुन्छ यन्त्र लगाउने विधि हुन्छ मन्त्र जप गर्नुपर्ने विधि हुन्छ पहिलो त उहाँले मङ्गलबारका दिन जप ध्यान गर्नुपर्छ भने शनिबारका दिन पनि केतु र सङ्कटाको शान्तिका लागि गर्नुपर्ने जपहरूको विधिहरू गराउनु पर्छ अनि केही राम्रो हुँदै जान्छ पढाइ राम्रो छ पढाइका लागि भने अलिक चिन्ता नलिनु होला अहिलेलाई समस्या छैन पढाइ धेरै राम्रो हुनेछ पढाइमा अलिकति पढ्नुपर्ने विषय कमर्ससँग सम्बन्धित विज्ञानसँग सम्बन्धित विषय पढ्नुहुन्छ अनि विज्ञानसँग सम्बन्धित पढ्दाखेरि यसले पास गर्छ गुरु सरासरी हजुर ठिक छ अब पढ्नका लागि कुनै समस्या छैन राम्रै समय छ अहिलेलाई चाहिँ यो दशाका कारणले अलिकति झन्झट अलिकति समस्या छ यो शान्ति गराउनुहोस् मङ्गलको शान्ति राम्ररी रातो रङको प्रयोग गरिदिनुहोस् सधैँ केही राम्रो हुँदै जान्छ घर परिवारप्रति बाबुआमाप्रति कस्तो के छ त गुरु यसो बुवामा घर परिवारप्रति त्यति साह्रै उदार देखिँदैनन् अनि आफ्नो सुरले आफ्नो व्यवहारले आफ्नो विशेष आफ्नो अडानमा आफ्नो किसिमले चल्ने देखिन्छन् बाप माता पितालाई भविष्यमा पनि खासै हेर्ने ग्रह चाहिँ होइन बाध्यताले हेरे भने हेरिहाले नभए त्यति राम्रो छैन एकदम राम्ररी जप ध्यान पूजा उपासना गर्नुपर्छ अहिले चाहिँ यसलाई सङ्कट आएर केतुले नि यस्तो अलिक गाह्रै भएको छ गुरु त्यही भएर हो त त्यही हो सङ्कट र केतुका कारणले र जन्मिदाको समयको जुन शान्ति गर्नुपर्ने मङ्गलको अरिष्ट शान्ति गर्नुपर्ने विधि छ त्यो शान्ति नगरुन्जेलसम्म यस्तै यस्तै समस्या हुन्छ भनेदेखि उहाँको त्यो फाल्गुन शुक्ल पक्षको पञ्चमीका दिन विशेष गरी एकपटक राम्ररी जप ध्यान स्वस्ति शान्ति गराउने विधि छ त्यो गर्नुहोला राम्रो हुनेछ हामीलाई गर्ने हुँदा मोबाइल नम्बर छँदैछ टेलिभिजनमा एकपटक सम्पर्क गर्नुहोस् ल हामी इटलीमा बस्छौँ इटली राधाकृष्ण मन्दिर पछाडि हाम्रो कार्यालय पनि छ भइरहेको नम्बर त्यहाँ नोट गर्नुहोस् त्यसमा रातो रिबनमा देखिएको 98 26 26 0 5 8 2 3 3 त्यसमा सम्पर्क गरेर अरू बेला सोधेर के गरेर हुन्छ कसरी भनेर भेट्न पनि सक्नुहुन्छ यन्त्र चाहिँ के लगाइदिनु पर्छ गुरु हजुर धेरै लगाउनु पर्ने धेरै यन्त्रहरूको धेरै विधिहरू हुन्छ अब
कुनै यन्त्र लगाउने अब सामान्य तामाको लगाउन सकिन्छ, अरू रक्ष लगाउन सकिन्छ, अरू यन्त्रहरू हुन्छन्, धेरै विधिहरू छन्। त्यसमा अब मलाई के लगाउने सल्लाह गरेर विशेष त पहिले शान्तिनगरी यन्त्र लगाएर मात्रै चाहिँ ठिक हुँदैन। त्यसो हुनाले पहिले चाहिँ शान्ति गर्ने विधिहरू हुन्छन्, शान्ति गर्ने विधिहरू मन्त्र जप्नुपर्ने, खानपान बार्नुपर्ने विधि हुन्छ, त्यसपछि मात्र यन्त्रले पनि काम गर्छ। होइन भने खानपान पनि नबार्ने एउटा यन्त्र लगाउने मात्रै हो भने ग्रहदशा शान्ति हुँदैन। ग्रहदशा शान्ति गर्नका लागि विशेष विधि हुन्छ, जुन चाहिँ जन्मिदाको समयअनुसार भएको जसरी नामकरण गर्दाखेरि विविध कुराहरू जुडाएर शान्ति गरेर गरिन्छ, त्यस्तै गरी उसको जीवनमा राम्रो हुनका लागि बढाउनका लागि पनि आफूले पनि नियममा बनाउनु पर्ने, ग्रहलाई शान्ति गर्नको लागि पनि केही विषयहरू छन् हामीले बताए अनुसारका। जुन चाहिँ भेजमा रहनुपर्ने, कुन दिन कुन बार कस्ता खालका लुगाहरू लगाएर कता फर्केर कार्य गर्नुपर्ने, धेरै विधिहरूको बार्नुपर्ने विधि पनि बार्दै जानुभयो भने यन्त्रले पनि काम गर्छ। होइन भने यन्त्रले सामान्य काम त गर्ला तर पनि जीवन सफल हुँदैन, किनभने अवरोधहरू आउने भने त हाम्रो खानपानले व्यवहारले पनि आउँछ, त्यस्तो हुन्छ। त्यसका लागि शान्ति गर्नुपर्ने विधि छ। फागुनमा त एक दिन गर्नुपर्छ वर्षै पछि, र अहिले चाहिँ भने मङ्गलबारका दिन गुरुहरूसँग भेटेर शान्ति गर्न सुरु गर्नुपर्छ। हस् धन्यवाद। अहिले आफ्नो जिज्ञासा राख्दै हुनुहुन्थ्यो यिनीहरू सुनसरीबाट, उहाँ सहित सपरिवार सुखी हुनुहोस् भन्दै मैले विदा गरेँ, र अहिले फेरि कोही हुनुहुन्छ हामी स्वागत गर्छौँ। नमस्कार। हेलो। हेलो, नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? म इटरी बाह्रबाट हजुर आफ्नै बारेमा हो। इटरीको कुन ठाउँबाट हो? इटरी बाह्र खनारबाट। भन्नुहोस् शुभ नाम के होला? मेरो श्यामप्रसाद पराजुली। कसको बारेमा सोध्नुहुन्छ? म आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् न। 2026 साल मङ्सिर 1 गते बिहान 4:45। 2026 साल मङ्सिर 1 गते बिहान 4:45 मिनट जाला। कुन ठाउँमा जन्मिनु हो? भोजपुर बैकुण्ठे 4। भोजपुरको बैकुण्ठेमा? हजुर। भन्नुहोस् के सोध्नुहुन्छ? आफ्नै अब लाइफको बारेमा के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ? यहाँका लागि अलिकति राशि मकर नक्षत्र श्रवण नाम खेबाट जुडेको छ, होइन? खे नै हो नाम? हजुर, खेमै हो। कर्ममा बाधा अवरोध आइरहेको छ, हेर्नुहोस् यतिखेर अलिकति गरिरहेको कार्यमा अवरोध, रोजगारमा अवरोध, परिवार व्यवसायमा अवरोध छ। यहाँ जन्मिँदाको जुन 1 गते मङ्सिर 1 गते गर्नुपर्ने, यो शान्ति गर्नुपर्ने सङ्क्रान्तिको दोष छ, जन्मिँदाको दोष हो यो सङ्क्रान्तिको दोष। शान्ति गर्नुपर्छ भने कार्तिक शुक्ल पक्षको सप्तमीका दिन पनि जन्मोत्सवको पूजा लगाउनुपर्छ, भनेदेखि मङ्सिर 1 गते विशेष गरी शान्ति गर्नुपर्ने विधि छ। त्यो अनुसार शान्ति गर्नुहोला, र यहाँ श्रवण नाम गरेको नक्षत्र पाएर शान्ति गर्नुपर्ने, निर्ढङ्गका वस्त्र लगाउनुपर्ने, शनिको जप गर्नुपर्ने, शनिबार खानपान बार्नुपर्ने विधि पनि छ। त्यो अनुसार गर्दै जानुभयो भने राम्रो हुन्छ। अनि गुरु, यो फलामहरू फाप्छ फाप्दैन? यो फाप्ने कुरा त फलाम नै हो, तर पनि यसका लागि यहाँले गर्नुपर्ने जप गरेर यन्त्र लगाएर यसको अनुष्ठान गरेर मात्र शुभारम्भ गर्नुहोला, नभएदेखि त्यति राम्रो फाप्दैन। फलामको व्यवसाय हुँदैन हुने त होइन, तर पनि यो शान्ति गर्ने विधि छ। शान्ति गर्नका लागि यहाँले विशेष गरी मङ्गलबारका दिन विशेष व्रत बस्ने, शनिबारका दिन पनि पिपलमा जल चढाउने, शनिबारका दिन पनि विशेष गरी निलो रङका वस्त्रहरू लगाउने गर्दै जानुभयो भने राम्रो हुँदै जान्छ। व्यापार व्यवसायमा निलो रङका चिजहरू, फर्मका चिजहरू, होटलसँग सम्बन्धित विषयहरू, यस्तै यस्तै चिजहरूमा व्यापार व्यवसाय बढाउनु भयो भने राम्रो हुन्छ। घर परिवारसँग सम्बन्धित विषय मध्यम मात्र छ, त्यति धेरै राम्रो भइरहेको छैन, कोही न कोहीसँग केही वाद विवाद मनमुटाव आइरहेको छ घरमा, यसका लागि जप ध्यान राम्ररी गर्नुपर्ने विधि मङ्गलबार र शनिबारका दिन मध्ये शनिबार चाहिँ विशेष गरी शान्ति गर्नुपर्ने विधि यहाँका लागि छ। हस् धन्यवाद। अहिले हुनुहुन्थ्यो पराजयज्यू हिटरी बाह्रबाट खनालबाट, लगभग हामीसँग समय अलिकति छ। हाम्रो को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म इनाराबाट सीता खतिवडा। सीता खतिवडाजी, कसको बारेमा सोध्नुहुन्छ? म छोराको बारेमा सोध्दैछु गुरु। भन्नुहोस् जन्मिति। 2068 साल
जेठ 29 गते बिहान 11 20 मा 68 साल जेठ 29 गते सम्म आए 11 20 बिहानको हजुर 11 20 बिहानको दिउँस बेलुकाको कतिखेर होला बिहानको गुरु ठीक छ के सोध्नुहुन्छ यसको पढाइ अनि यसका ग्रह दशा के कस्ता छन् अनि त्यही ठिक छ राशि तुला नक्षत्र स्वाति नाम रुबाट जुल्छ अब यो स्वाति नाम गरेको नक्षत्रमा जन्मिने व्यक्तिको एउटा शान्ति गर्नुपर्ने विधि हुन्छ स्वाति नामको नक्षत्र पाएर शान्ति गराउने विधि छ त्यो अनुसार उहाँलाई सबभन्दा राम्रो शुक्रबारको दिन खानपान बाह्रो पर्यो शुक्रबारको दिन जप गर्नुपर्ने शुक्रबारको दिन चाहिँ विशेष गरी उहाँले नयाँ योजना बनाउनु पर्ने सेतो रङको वस्त्र लगाउनु पर्ने देखिन्छ भने पश्चिम दिशा उहाँलाई राम्रो हुन्छ यस्तै गरी व्यवसाय अध्ययन अध्यापन गर्दा वाणिज्य विषय कमर्स विषय जस्ता विषयमा अध्ययन हुन्छ उहाँले ब्याङ्किङ क्षेत्रमा कारोबार त्यसै लौकिकका क्षेत्रमा कारोबार गर्ने समय रहनेछ अनि गुरु यसको पढाइ चाहिँ कस्तो छ पढाइ धेरै राम्रो छ पढाइ चतुसागर योग छ भाग्यमा कर्ममा यसरी गर्दाखेरि बृहस्पति र मङ्गलको योग पनि देखिन्छ भाग्यमा धेरै ठुलो योग छ राम्रै चाहिँ अलिकति उहाँले चाहिँ थोरै थोरै साना साना कुरामा विभाजित हुँदै भए पनि आफ्नो जीवन राम्ररी अघि बढाउनुहुन्छ हुन्छ हस् धन्यवाद अहिले आफ्नो जिज्ञासा राख्दै हुनुहुन्थ्यो यिनीहरूबाट आफ्नो सन्तानको बारेमा उहाँसँग सपरिवार सुखी हुनुहोस् भन्दै मैले विदा गरेर अब आफ्नो जिज्ञासा राख्न इच्छुक यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्तिम कलरको रूपमा कोही आउनु भएको सङ्केत मिलेको छ कहाँबाट को हुनुहुन्छ हामी स्वागत गर्छौँ नमस्कार हेलो हजुर नमस्कार ए हजुर बर्दियादेखि कुन ठाउँ भन्नुभयो बर्दिया बर्दियाबाट शुभ नाम हजुर छोरीको मेरो छोरीको जन्ममिति भन्नुहोस् न 2058 साल हजुर 27 गते साँझ 2058 साल कुन महिना कति गते होला फागुनको 27 गते 2058 साल फागुन 27 गते समय 10:30 बजे साँझ कुन ठाउँमा जन्म हो बर्दिया हो सोमबार हो है भाइ 28 गते सोमबार 27 गते सोमबार होइन 27 गते राति 27 गते हो 28 होइन 27 गते सोमबार होइन शुक्रबार हुन्छ 2028 साल होइन 2058 साल हो 2058 साल फागुन 27 गते सोमबार राति 10:30 बजे नाम के जुरेको छ हजुर ठिक छ उहाँको नाम गुबाट जुर्स राशि कुम्भ नक्षत्र धनिष्ठा उहाँले आफ्नो छोरीको बारेमा सोध्दै हुनुहुन्थ्यो अहिलेलाई उहाँको लागि विशेष गरी पश्चिम दिशा राम्रो हुन्छ निलो रङ राम्रो हुन्छ उहाँले मङ्गल अरिष्ट भएकाले मङ्गल अरिष्टको र धनिष्ठाको शान्ति गराउनु पर्ने विधि छ भने जन्मिदाको समयअनुसार पनि उहाँका लागि कस्तो छ त भनेर हेर्दा जन्मिदाको समयमा पनि फाल्गुन कृष्ण पक्षको त्रयोदशीमा जन्म भएकाले त्रयोदशी धनिष्ठाको शान्ति गर्नुपर्ने र माङ्गलिक शान्ति गर्नुपर्ने विधि छ यो विधि अपनाएर आफ्नो जीवनमा अघि बढ्नुभयो भने सफलता मिल्दै जाने कुरामा दुईमा छैन भन्दै आजका लागि निर्धारित समय सकिएको सङ्केत मिलेको छ प्रविधिमा साथ दिने विजय पराजुली र क्यामेरामा साथ दिने विनी हमालसहित म प्रस्तुता ज्योतिष पण्डित कमल धालीहरूसँग विदा हुन्छु यहाँहरूले पनि त्यस्ता कुनै किसिमका ज्योतिषीय जिज्ञासा राख्नु परेमा 025580040 अहिले 7 बजेभित्रको अहिलेको कार्यक्रममा गर्न सक्नुहुन्छ भने अरू बेला 9862085233 स्क्रिनमा रहेको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ यसै गरी आउँदै गरेको कृष्ण जन्माष्टमी आज रोपाइँ यात्राको शुभकामनासहित कृष्ण जन्माष्टमी 6 गते पर्दैछ हामी कृष्ण जन्माष्टमीका दिन विशेष गरी कृष्ण जन्माष्टमी महाउत्सवको रूपमा पूजा गर्न कृष्ण जन्माष्टमी पूजा गर्न सामूहिक सार्वजनिक रूपमा चाहिँ पूजन गर्न खोज्दैछौँ यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ त्यसमा नाम दर्ता गरेर आफू पनि यो आफ्नो मुख्य कर्ता बनाएर कृष्ण जन्माष्टमीको पूजाले जीवनमा सुख शान्ति आनन्द लिन चिन्न चाहनुहुन्छ भने सम्पर्क नम्बर स्क्रिनमा छँदैछ 9862085833 यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामी यहाँहरूलाई यथेष्ट स्थानमा यथेष्ट लाभसहित
पुग्ने गरी विधिपूर्वक कृष्ण जन्माष्टमीको पूजा उपासना गराउनेछौँ र त्यसपछि तपाईँहरूले जीवनमा अघि बढ्नका लागि नामहरू टिप्न र टिपाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ 9862055233 र हेराउनु परेमा ज्योतिषसँग सम्बन्धित, ज्योतिष वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा, पुराण वाचनसँग सम्बन्धित कुनै जिज्ञासा, ग्रह शान्ति कर्मकाण्ड धर्म संस्कृतिसँग सम्बन्धित जिज्ञासा भएमा 9862055233 अथवा इटरी राधाकृष्ण मन्दिर पछाडि रहेको धर्म संस्कृति सन्देश राष्ट्रिय ज्योतिष वास्तु परामर्श केन्द्रमा आएर यहाँहरूले भेटेर पनि सल्लाह सुझाव जिज्ञासा गुनासा लिन सक्नुहुन्छ भने निज निवास इटली विस्तारा 44 चोकको छेउमा रहेको कवि भानुभक्त चोक को निज निवासको कार्यालय प्रधान कार्यालयमा पनि यहाँहरूले साँझको 5 बजेदेखि भेटेर सल्लाह सुझाव जिज्ञासा गुनासा राख्न सक्नुहुन्छ। हेर्नुभयो भने साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता कमल धारालाई बिदा हुन्छु। यहाँहरूको दिन सुखद रहोस्। हेर्दै गर्नुहोला एरिना टेलिभिजन ओम पूर्णमद पूर्णमिदम पूर्णा पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम श्री विश्व शान्ति ओम।